आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। जीवन विज्ञान, जीवन विज्ञान। हाम्रो नकारात्मक धारणाले हाम्रो जीवनमा प्रभाव पारेको छ। दुई प्रकारका धारणा हुन्छन्, एउटा सकारात्मक, अर्को नकारात्मक। धारणा भनेको धारण गर्नु अथवा यो हो भनेर विश्वास गर्नु, भरोसा गर्नु, एउटा विषयलाई ठिक हो भनेर समातेर बस्नु, यो धारणा। राम्रो विषयलाई समाते त हुन्थ्यो, नराम्रोलाई समात्छु। अनुमान गर्छौँ कि फलानाले यसो भन्छ होला, यसले यसो गर्छ होला, एकछिनपछि यस्तो हुन्छ होला। अनुमान कस्तो हुन्छ थाहा छैन, यस्तो हुन्छ होला। त्यो पनि राम्रो हुन्छ होला भनेर सोचे त ठिक थियो, नराम्रै हुन्छ होला। एकछिनपछि कसैले मलाई गाली गर्छ होला, फलानु आउँदैछ मेरो अपमान गर्छ होला। त्यहाँ दुईजना कुरा गरेर बसिरहेका छन्, अवश्य मेरो कुरा काटेको होला, मेरै कुरा गरे होला। अनुमान। कहीँ कोही घर आउँदैछ यात्राबाट भने अलि ढिला भयो भने अवश्य दुर्घटनै भयो होला। नराम्रोमा मात्रै मन जान्छ र त्यो नकारात्मक धारणा बनाएर बस्छौँ हामी। र हाम्रो जीवनमा दुःख छ भने त्यही नकारात्मक धारणाको कारणले छ। नकारात्मक धारणा दुई प्रकारका हुन्छन्। एउटा अरूले मलाई यस्तो गर्छ होला, एउटा अनुमान। अर्को मैले गरेको कुरा मिल्दैन होला, अर्को नकारात्मक धारणा हुन्छ। त्यो मानिस अगाडि आइरहेको छ, उसँग कुरा गर्न म सक्दिनँ होला। कहीँ बोल्नु पर्यो अगाडि मञ्चमा गएर म बोल्न सक्दिनँ होला। त्यो ठुलो व्यक्ति हो, उसको अगाडि कुरा गर्न म जान्दिनँ होला। अथवा मैले भनेको कुरा मिल्दैन होला। ऊ बुद्धिजीवी, म कम बुद्धिजीवी छु, बुद्धि कम छ मेरो, ज्ञान कम छ, त्यसकारण मैले भनेको कुरा मिल्दैन होला। हीन भावना। हुँदैन होला, यो होलाले गडबड गर्यो। अनुमान हो दुइटै। यस्तो पछाडि घटना घट्छ होला, त्यो अनुमानै हो। मैले गर्न सक्दिनँ होला, त्यो पनि अनुमान हो। नसक्छु कि काम गरेपछि के थाहा, हुन सक्ला नि। तर हामी सक्दिनँ होला भनेर आफूलाई पछि धकेल्छौँ। नराम्रो कसैले गर्ला भनेर पहिल्यै डराएर बस्छौँ। सारा दुनियाँलाई नकारात्मक देख्छौँ, सारा संसार नराम्रो मात्रै छ। संसार नराम्रो छ कि राम्रो छ थाहा छैन, मेरो धारणा चाहिँ नराम्रो छ भन्ने छ। मैले अरू सबै नराम्रा छन् भन्ने धारणा बनाएँ। मलाई सहयोग गर्ने मान्छे कोही पनि छैन। यो जगतमा कसैले मलाई सहयोग गर्दैन। जति मानिस देखिन्छन् सबै स्वार्थी छन्। मान्छेले स्वार्थको लागि मात्रै काम गर्छन्। सब आफ्नो दुनो सोझ्याउनेवाला छन्। मलाई कसैले सहयोग गर्दैन।
मलाई माया गर्दैनन्। यो संसारमा सुख छैन। यो संसार दुखै दुखले बनेको छ। जहाँ गए पनि दुःख मात्रै छ, सुख छैन। र म कहीँ गए पनि सुख पाउने वाला छैन। जहाँ गए पनि दुःख मात्रै छ। मेरो प्रगति हुने बाटो कहीँ देखिँदैन। म एक्लै केही गर्न सक्दिनँ। आफूसँग क्षमता छैन। अरूले मलाई सहयोग गर्दैनन्। यस्तो जगतमा के बाँच्नु खै? यो धारणा, यति नराम्रो धारणा बनाएर बसेका हुन्छौँ हामी कि उठ्न असाध्यै कठिन हुन्छ। आफूलाई उठाउन साह्रै गाह्रो। आफ्नै धारणाले खिचिएका छौँ, थिचिएका छौँ। मेरो आफ्नै विचार हो। वास्तवमा मैले जस्तो सोचेको छु दुनियाँ चाहिँ त्यस्तो छैन। हो, कतिपय कुरा म गर्न सक्दिनँ होला, ठिक हो। म अगाडि गएर बोल्नु पर्यो भने बोल्न सक्दिनँ होला, त्यो पनि ठिक। मानिसहरूले जसरी सहयोग गर्छन् भन्ने अपेक्षा थियो त्यसरी सहयोग गर्दैनन् होला, त्यो पनि ठिक हो। तर कति ठिक हो भने नि 20% ठिक हो। कुनै पनि विषयमा हेर्नुभयो भने 80% हाम्रो धारणा गलत हुन्छ। बढी भन्दा बढी 20% सही हुन सक्छ। मैले जति मानिसले मलाई सहयोग गर्दैनन् भन्ने लागेको थियो, ती मानिसहरूमध्ये 20%ले सहयोग नगर्न सक्छन्। तर 80%ले मलाई सहयोग गर्छन्। जबकि मैले 100%ले सहयोग गर्दैनन् मलाई भन्ने धारणा बनाएको थिएँ। किनभने यो जगतमा तपाईँ जे गर्नुहोस् समर्थन गर्ने मान्छे पाइन्छ। सबैले विरोध गर्छन् भन्ने हुँदैन। जस्तो कुनै समूहमा कुनै मानिसको अगाडि गएर बोल्नु पर्यो, मलाई के लागेको छ भने यहाँ त बुद्धिजीवीहरू छन्। मैले गरेको कुरा कसरी मिल्ला र? म त्यति ज्ञानी मान्छे होइन, यस विषयको धेरै ठुलो ज्ञाता होइन। तर पनि मलाई यो कुरा चाहिँ ठिक लागेको छ। मनमा त मलाई यो भनौँ लागेको छ, यो कुरा ठिक हो। तर भन्न चाहिँ म अकमकाइरहेको छु। किनभने मलाई थाहा छ भन्यो भने मिल्दैन। यी विद्वान मान्छे, मैले भने मिल्दैन भन्ने छ। तर तपाईँले भन्नुभयो भने नि त्यहाँ जति मानिस हुन्छन् ती मानिसमध्ये घटीमा पनि 80%ले तपाईँले भने मन पराउँछ होलान्। 20% तपाईँले भने मन नपराउने पनि होलान्। जति राम्रो कुरा गरे पनि यहाँ मन नपराउने पनि छन्, मन पराउने पनि हुन्छ। हामीले सोचेको जस्तो छैन दुनियाँ। हामीलाई सबै नराम्रो छ दुनियाँ जस्तो लाग्छ। तर यो संसारमा राम्रो 80% छ, नराम्रो मात्रै 20% छ। यहाँ नराम्रो पनि छ, सबै राम्रो चाहिँ छैन, सही हो। तर राम्रोको मात्रा बढी छ। यहाँ असहयोग गर्ने मान्छेहरू छन्, ठिक हो। तर संख्या धेरै सानो छ। जति मानिसहरू छन् 20%ले असहयोग गर्लान्, सहयोग गर्न तत्पर हुने मानिस 80% छ। मेरो धारणा बिल्कुल गलत छ कि म सबैले सहयोग गर्दैनन् भन्ने ठान्दछु। यो धारणा गलत छ। सहयोग गर्ने चाहिँ बढी छन्। यो जगतमा राम्रो धेरै छ। राम्रो 80% छ भने नराम्रो 20% छ। सफा 80% छ भने फोहोर 20% मात्रै छ। यहाँ सबै व्यवस्था मिलेको 80% छ भने नमिलेको 20% मात्रै छ। हाम्रो ध्यान त्यो 20मा जान्छ। 20लाई चाहिँ हामी
100 बनाइदिन्छौँ, 80 गौण हुन्छ। समस्या यही नै। यो जगत राम्रो मात्रै छ, नराम्रो कहाँ छ र? यो संसारमा सुख छ, सुख 80% छ, दुःख 20%। त्योभन्दा बढी दुःख छँदै छैन, जसले जे सुकै भन्नुहोस्। बढीभन्दा बढी मानिसले अत्यन्तै दुःख पायो, आज मैले सहनै नसक्ने दुःख पाएँ भन्यो भने उसले 20% दुःख भोग्यो भन्ने बुझिन्छ, 80% चाहिँ उसले सुखै भोगेको छ। पीडाको क्षण कति हुन्छ र? कसैले चोट पुर्यायो, कहीँ भन्यो, अपमानित गर्यो, अपमानित गरेको क्षण कति सानो हुन्छ। कहीँ चोट लाग्यो, दुखाइ, चोट लागेको क्षण कति सानो हुन्छ। हामी त्यसलाई बोकेर हिँड्छौँ। दुःख त्यो कारणले हो। कसैले गाली गर्यो, गाली गर्ने बित्तिकै मलाई जुन चोट लाग्यो त्यो त सानो थियो, तर त्यही चोटलाई समातेर हिँडेँ, त्यसले गाली गर्यो भनेर बोकेर हिँडेँ। त्यो गालीलाई मैले दिनभरि त्यही हुँदै नभएको दुःख बोकेर हिँडिरहन्छु। जबकि त्यो बेलामा जे गर्यो सकियो। जुन बेलामा खाना खायो बस खायो, सकियो नि त। दिनभरि कोही खाना खाइरहन्छ र? जतिखेर जुन टाइममा खाने हो खायो, सकियो। खाना खाने समय कति हुन्छ र? अलिकति हुन्छ। नखाने समय धेरै छ। त्यस्तै नै हो। दुःख पाउने समय पनि थोरै छ, सुख पाउने समय धेरै छ। तर हामी धारणा बनाएर हिँड्छौँ, दुःखको धारणा बनाएर हिँड्छौँ। यो धारणा मुक्तिको अलावा सुख पाउनको लागि अरू कुनै विकल्प छैन। यो धारणालाई हटाओ, हटाउनै पर्छ, उपाय छैन। अनुमानलाई त हटाइदिनै पर्छ। खाली दुःखको अनुमान, भोलि दुःख आउँछ होला, अहिले यसले यस्तो गर्छ होला, म आफू पनि गर्न सक्दिनँ होला, यो होलालाई हटाउनु पर्छ। कि हो हुन्छ कि होइन हुन्छ। होला हुँदैन। यो होला भन्ने हाम्रो धारणा हो। तथ्य चाहिँ के हो भने कि हो कि होइन, कि छ कि छैन, हुन्छ होला होइन, कि हुन्छ कि हुँदैन, सक्छु होला होइन, कि सक्छु कि सक्दिनँ, सक्दिनँ होला होइन, कि सक्छु कि सक्दिनँ, राम्रो होला होइन, कि राम्रो छ कि छैन। दुईटामा एउटा हुन्छ। कि ठिक हुन्छ कि बेठिक हुन्छ। ठिक होला हुँदैन, बेठिक होला हुँदैन। यो बिचमा झुन्ड्यौँ हामी। सबभन्दा ठुलो समस्या यही हो। स्पष्ट हुनुपर्छ। प्रत्येक कुरामा स्पष्ट हुने प्रयास गर्ने। कि हो कि होइन स्पष्ट हुने, होलालाई छोडिदिने। यो होला सर्वाधिक खतरनाक। यसैले हामीलाई डुबाएको छ। नभएको दुःख आर्जन गरेका छौँ हामीले अनुमानको कारणले। यस्तो हुन्छ होला, त्यही पनि अनुमान सकारात्मक भइदिए त ठिक थियो। होला त राम्रो होला पनि अनुमान गरिदिए भए हुन्थ्यो नि। सुख पाइन्छ होला अनुमान गरिदिए भए हुन्थ्यो। तर अनुमान कहिल्यै पनि हामी सकारात्मक गर्दैनौँ। अधिकांश हाम्रा अनुमानहरू नकारात्मक नै हुन्छ। दुःख पाइन्छ होला, भोलि मलाई रोग लाग्छ होला, स्वस्थ हुन्छु होला छैन। त्यही भएर मान्छेले भोलि बिमारी हुन्छु भनेर आजै त्यसको जो गरेर बसेका हुन्छ। स्वास्थ्य बिमा भने के हो? पहिल्यै उसले तयार गरेर बसेको छ, म अस्वस्थ हुन्छु, ग्यारेन्टी छ। त्यसकारण स्वास्थ्यको लागि पैसा जम्मा गरेर राख, भोलि औषधि गर्नलाई। बिरामी हुने चाहिँ ग्यारेन्टी छ। धारणा बनायो उसले। बिरामी हुइन्छ कि हुइन्न थाहा छैन। राम्रो हुन्छु होला भन्ने अनुमान छँदै छैन। नराम्रो हुन्छु होला भन्ने मात्रै छ। र हामी जे हुन्छु होला भनेर भन्छौँ नि, बिस्तारै त्यही हुन सुरु गर्छ। जे अनुमान गर्छौँ त्यस्तै हुँदै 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 जान्छ। हाम्रो दिशा त्यतै जान्छ, किनभने हाम्रो सोच त्यतै गइराखेका हुन्छ। जस्तो विचार हुन्छ, हाम्रो शरीर, हाम्रो मन त्यस्तै बन्दै जान्छ। विचारले नै हाम्रो शरीरको स्थिति, मनको स्थिति निर्माण गर्छ।
त्यसकारण यो नकारात्मक विचार, नकारात्मक भाव, नकारात्मक भने यति नै हो कि यस्तो नराम्रो हुन्छ होला, दुःख पाएँ भने हुन्थ्यो, कस्तो दुःख पाएँ भाइ मैले, ठिक छ, कस्तो सुख पाएँ मैले त्यो पनि ठिक छ, किनभने पाएँ नि त अहिले, सुख पाएँ अहिले, दुःख पाएँ अहिले, आफूले दुःख पाएको कुरा ठिक छ, त्यो गर्न हुन्छ, तर दुःख पाउँछु होला। अब यो होला चाहिँ अत्यन्तै गडबड नभएको हो कि यो हुँदै नभएको दुःखलाई आमन्त्रण गर्नु, यसबाट मुक्त हुनुपर्छ। र यसबाट मुक्त हुने एउटै मात्रै विधा निर्विकल्प नै हो, ध्यान। किन ध्यान मैले भने नि बिना ध्यान हामी यो अनुमानबाट मुक्त हुन सक्दा रहन्छौँ। जति प्रयास गरे पनि नहुने, के गर्नु, मनले त राम्रो सोच्छु भने नि, विचार गर्यो यस्तो नराम्रो कसले सोच्छ, राम्रो सोच्छु भन्यो, हुँदैन, के गर्ने। कुन चाहिँ मान्छे होला जुन मान्छेले भन्ला कि म अब नकारात्मक सोच्छु, भविष्यमा हुने सम्भावित दुःखको अनुमानले अहिले दुःखी हुन्छु भनेर सोच्ने मान्छे कोही होला र? सबै मान्छेलाई मनमा दुःख नआओस् भन्ने त छ नि, नराम्रो नसोचौँ भन्ने छ, तर के गर्नु, त्यही सोचाइ आउँछ, अनि के गर्ने त। त्यसकारण यहाँ उपदेश काम लाग्दैन। तपाईँ यसो गर्नुहोस्, तपाईँ यसो गर्नुहोस्, तपाईँ सकारात्मक सोच्नुहोस् है, सकारात्मक सोचले मात्रै जीवन राम्रो हुन्छ भनेर मात्रै उपाय लाग्दो रहेछ। एकछिन त हुन्छ, कसैले राम्रोसँग सम्झायो, बाबु हेर सकारात्मक सोचिस् भने यो, नकारात्मक सोचिस् भने यो, अब यस्तो सोच्नु नै सोचेर के फाइदा, भोलि जे होला होला। उसले राम्रोसँग सम्झायो भयो, हो भने जस्तो लाग्छ कि झस्किन्छ मान्छे, एकछिन त लाग्छ हो ठिक हो यसले भनेको, अब म नराम्रो सोच्दिनँ, तर के गर्नु, एकछिनपछि फेरि त्यही सोच आउँछ, आफ्नो बसमा हुँदैन, आफ्नो नियन्त्रणमै हुँदैन, मन नियन्त्रण बाहिर हुन्छ। त्यसकारण कति उपदेशहरू कामै लाग्दैन। पहिला सुरुमा त राम्रो जस्तो लाग्छ, तर लागेर के गर्नु, जीवन परिवर्तन हुँदैन। यसको लागि ध्यानको विकल्प छैन। ध्यान भने के हो, ध्यानले कसरी यो नकारात्मकताबाट सकारात्मकतिर लैजान्छ, कसरी लैजान्छ भने ध्यान भनेको सकारात्मक विषयमा आफ्नो चित्तलाई टिकाउने अभ्यास, यसलाई ध्यान भनिन्छ। आफ्नो मन कहिले नराम्रो कहिले राम्रोतिर गइरहन्छ, कहिले भोलि आउने दुःखदायी घटनाको अनुमान, कहिले सुखदायी घटनाको अनुमान। दुःखदायी घटनाको अनुमान गर्ने मनलाई सुखदायी घटनाको अनुमान गर्ने अभ्यास गराउनु ध्यानको उद्देश्य हो। मनका तीनटा स्थितिहरू हुन्छन्, एउटा नकारात्मक स्थिति, अर्को सकारात्मक स्थिति, अर्को अमनी स्थिति, मन नभएको स्थिति। यो ध्यानबाट प्राप्त हुन्छ। नराम्रो मनलाई राम्रो बनाउनुपर्छ पहिलो तहमा, त्यसपछिबाट मात्रै हामी अमनी अवस्था अथवा मनको शून्यता, खाली मन भएको अवस्थामा प्रवेश गर्न सक्छौँ। त्यो धेरै लामो कुरा छ, ठुलो कुरा छ, अब भन्न सजिलो छ, गर्न कठिन छ, यात्रा लामो हुन्छ। मन नै नरहेको स्थिति, अमनी दशा, यानि कि निर्विचारको अवस्था, विचार शून्यताको अवस्थामा जानको लागि धेरै समय लाग्छ, प्रयत्न कडा गर्नुपर्छ, मेहनत गर्नुपर्छ धेरै। त्यसकारण त्यतापट्टिको कुरा नगरौँ, अहिले यति मात्रै गरौँ कि नराम्रो मनलाई राम्रो कसरी बनाउन सकिन्छ। राम्रो मनलाई राम्रो बनाइरहने, अरू राम्रो बनाउने र नराम्रो मनलाई पनि राम्रो बनाउने उपाय हो सकारात्मक विषयमा ध्यान लगाउनु। अब यो सकारात्मक विषयमा ध्यान लगाउनको लागि लगाउन खोज्यो, यहाँ पनि त्यस्तै हुन्छ, लगाउन खोज्यो फेरि मन भाग्छ। किन भाग्छ भने नराम्रोमा जाने बानी लागेको छ, त्यतै जान्छ। यसरी सकारात्मकतामा लगाउने केही विधिहरू हुन्छन्, तरिकाहरू हुन्छन्, त्यो तरिकाहरू प्रयोग गर्नुपर्छ। कसरी सकारात्मक बनाउने, सकारात्मक दिशामा मनलाई कसरी लैजाने, यो चिन्ताबाट मनलाई चिन्तनमा कसरी लैजाने, यसका विशेष विधिहरू हुन्छन्। त्यो विधिको प्रयोग गर्नुपर्छ। हर हमेसा म चिन्तनमा जान सकौँ,
चिन्तामा चाहिँ मन नजाओस्। त्यसको लागि अभ्यास गर्नुपर्छ। चिन्तनको अभ्यास कसरी गर्ने? सजग हुनुपर्छ, गर्नु चाहिँ पर्छ आफैले। चिन्ताबाट चिन्तनमा जाने अभ्यासलाई नै ध्यानको अभ्यास भनिन्छ। यसको लागि सकारात्मकतामा मन गइरहोस्। त्यसको लागि मनलाई समातेर एउटा विषयमा एकाग्र हुने बानी लाउनुपर्छ। आज पनि एउटा विषयमा मैले मनलाई एकचित्त गर्ने बानी लगाएँ, भोलि पनि गरेँ, पर्सि पनि गरेँ, अर्को दिन पनि गरेँ। अब गर्दा गर्दै के भयो भने मन एउटा विषय, सकारात्मक विषयमा मन स्थिर हुने बानी लाग्यो। अभ्यास गरेँ मैले। त्यो अभ्यास पूर्ण भइसकेपछि, बानी लागिसकेपछि चाहिँ अब जुन विषयमा मन एकाग्र गरौँ भने त्यही विषयमा एकाग्र भइदिन्छ। अब नराम्रो विषयमा म मन लाउँदिनँ, राम्रोमा लगाउँछु भने राम्रोमा बस्छ। अनि किनभने बस्ने बानी लाग्यो उसलाई। यो एकाग्रताको अभ्यास हो। एकाग्रताको अभ्यास नगरिकन मन सिधै राम्रो कुरामा लागिरहोस् सम्भव हुँदैन। यी नराम्रा धारणाहरूबाट राम्रो धारणामा मन जाओस्, त्यसको लागि अभ्यास गर्नै पर्छ। एकाग्र चित्त हुने अभ्यास। अब कहाँ अभ्यास गर्ने हो? हुनसक्छ आउँदै जाँदै गरेको श्वासमा एकाग्र हुनुहोस्। बन्द आँखाले जस्तो दृश्य देखिन्छ त्यहाँ एकाग्र हुनुहोस्। या शरीरका संवेदनाहरूमा एकाग्र हुनुहोस्। या आवाजहरू जुन आइराखेका छ यतिखेर सम्पूर्ण आवाजहरूमा एकचित्त हुनुहोस्। या जस्तो प्रकारको गन्ध आइरहेको छ गन्धमा एकचित्त हुनुहोस्। स्वाद आइरहेको छ स्वादमा एकचित्त हुनुहोस्। कुनै पनि ठाउँमा एकचित्त हुन सकिन्छ। बाहिर जानु पर्दैन, शरीरमै हामी एकचित्त हुन सक्छौँ। मलाई भाव आइरहेको छ, कहीँ प्रेमपूर्ण भाव, भक्ति भाव आएको छ, भक्ति भावमा एकाग्र हुनुहोस्। सकारात्मक कुराहरूमा एकचित्त हुने अभ्यास गर्नुपर्छ। यही अभ्यासलाई ध्यानको अभ्यास भनिन्छ। र यसको अलावा कुनै विकल्प छैन नराम्रोबाट राम्रो बनाउने। आज धेरै ठाउँमा अत्यन्तै नराम्रा घटनाहरू घटेका सुनिन्छन्। कति ठाउँमा कति मानिसहरूले अनाहकमा मान्छे मार्यो, कसैलाई दुःख दियो, कहीँ लुट्यो, ठग्यो, दुनियाँ प्रकारका समस्याहरू। यो समस्याको मूल जड के हो? एउटै हो, उसको मन जहिले पनि नकारात्मक चिन्तन मात्रै गर्छ। यी सब मान्छे खराब छन्, यिनीहरूले मलाई दुःख दिन्छन्, यिनीहरूलाई सिद्ध्याउन पाए चाहिँ सुख पाउँछु होला। त्यस्तो नकारात्मक धारणा उसको मनमा बनिरहेको छ। त्यसलाई सकारात्मक धारणामा जबसम्म रूपान्तरण गर्दैनौँ तबसम्म समाजमा हुने नकारात्मक घटनाहरू, नराम्रा दुर्घटनाहरूबाट हामी बचाउन सक्दैनौँ। मनलाई नै परिवर्तन गर्नुपर्छ, अरू विकल्पै छैन। मूल कुरा मन भन्दाखेरि धारणालाई परिवर्तन गर्नुपर्छ। यस्तो हुन्छ होला भनेर अनुमान जुन गरिरहेको छ, नकारात्मक अनुमान, त्यसलाई सकारात्मक अनुमान गर्ने बनाउन सक्नुपर्छ। त्यति मात्रै गर्न सक्यौँ भने समाज पनि राम्रो हुन्छ, व्यक्ति राम्रो हुन्छ, समाज राम्रो हुन्छ, परिवार राम्रो हुन्छ। कहीँ पनि वैमनस्यता हुँदैन। सबैले सबैलाई सम्मान गर्ने स्थिति बन्छ, आदर गर्ने स्थिति बन्छ। जहाँ हाम्रो मन सकारात्मक दिशामा हुन्छ सबलाई आदर गर्छ, सहयोग गर्छ, सम्मान गर्छ। जहाँ मन नकारात्मक हुन्छ सबैलाई दुःख दिन्छ। त्यसकारण नकारात्मक धारणाबाट मुक्ति, यसको लागि ध्यान अपरिहार्य, अरू कुनै विकल्प छैन। राम्रोमा मनलाई लैजाने अभ्यास गर्नुको कुनै विकल्प छैन। अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान सनातन र नवीनतमको संगम जीवन विज्ञान सनातन र नवीनतमको संगम जीवन विज्ञान।